बेबुको बजेको एकदम माया लाग्थ्यो एकदम भाइ बहिनी भनिसकेपछि चाहिँ टुट्न चाहिँ हुँदैन तिम्रो लागि म्यासेज है त मलाई फेरि त्यस्तो भएको खाने मान्छे मन पर्दैन तिमी भएको होला सो हेलो एभ्रीवन वेलकम ब्याक टु माई न्यू भिडियो कस्तो नेपालीको होमवर्क गरेर यसरी बोलेको घोकेर त्यो सोध्छ नि त्यस्तै भयो क्या सो हेलो एभ्रीवन वेलकम ब्याक टु माई न्यू भिडियो हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा अनि आजको स्टार्ट के तिमीलाई मैले साइन्सको सोधेँ क्या साइन्सको सोधेछ अनि यसरी बोल्न नठ्यो त पछाडिको ब्याकग्राउन्ड देखाइदियो त मेरो चाहिँ प्रब्लम चाहिँ के भयो भन्दाखेरि 1x मात्र भयो अनि तेरो अलिक ठुलो देखाएर अठ्याउने एकजना मान्छे राख्नु पऱ्यो त्यो तिमी नै होस् हेलो एभ्रीवन वेलकम ब्याक टु माई न्यू भिडियो होइन यो पछाडिको भ्यू यस्तो भइहाल्छ र आज चाहिँ हामी धेरै लामो समय पछाडि चाहिँ टिकटकको लागि आशिष र मसँगै जानु लाग्यो उसलाई नि गर नि त भनेको घोकेको जसरी बोल्यो होइन अब चाहिँ हामी बाटोमा धेरै नौटङ्किन देखौँ पछाडिको सिनमा जाँदैछौँ त्यो कुहिरोमा पुटपुटी आइरहेको छ यहाँ फेरि रोक्यो भने पुटपुटीहरू पनि रोकिन्छ हामी धक्नु पनि चान्स धेरै हुन्छ पछाडिको ब्याकग्राउन्ड देखाइदियो अब चाहिँ हामी जानुपर्छ आज हामी टिकटक भिडियो बनाउन जानु लाग्यो न हिँड्न जाऊँ हेर त कस्तो गाह्रोसँग पुटपुटी आउँछ पानीहरू झन् डङ्ग पऱ्यो म त बरु यार पर्न भन्दा पुटपुटी किनेर चलाउँ पैसा टन्नै कमाउँछ नि त्यसलाई घुम्नलाई त चिन्दो रहेछ है खुसी लाग्यो अनि मेन कुरा चाहिँ आज हामी भिडियोको लागि त्यो के अरे डाँडा म त पहिला जन्ममा म त म मर्दाखेरि यस्तैमा गाड्दै थिएँ होला क्या खालि यस्तो कुहिरो डाँडा काँडा जा के निद्रा खुन्छ र नि पुरा पूर्ण पूर्ण के अरे पूर्ण जन्म जन्मको कुरा गरेको क्या अनि मेरो च्यानल चाहिँ माया गरिदिनु सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला अनि मलाई चाहिँ भ्लग गर्न एकदम झ्याउ लाग्छ त्यो पनि गरिरहन्छु किनकि तपाईँहरूसँग भ्लग गर्न हामी जोडिनु पाउन नि त आफ्नो मनको कुरा सेयर गर्न एक्ज्याक्ट रूपमा भन्नुभयो चाहिँ मैले चाहिँ आफ्नो एकदम खुलेर चाहिँ म बोल्दै बोल्दिनँ किनभने मलाई चाहिँ अलिकति है बोर्ला चाहिँ म प्रायः म्याक्सिमम् मनको कुरा सबै कुरा खोलेर देखाउने घरमा रोको धोको त्यस्तो केही पनि देखाउन मेरो चाहिँ लाइफ एकदम चिल छ रमाइलो छ र राम्रै भइरहेको छ र तपाईँहरूको पनि राम्रै होस् अब चाहिँ हामी जाऊँ न त जाऊँ जाऊँ माथि ओ माई गड भ्यू त लास्टै बबाल छ र आज चाहिँ बबाल भिडियो बन्छ भने सोचेको लास्टमा त पानी परेर नै भएन क्या के गर्ने यार तनाव भयो नि त माथि जाने के गर्ने त भ्यू राम्रो माथि छ तर पानी पऱ्यो नि त यहाँ राशि चाहिँ पानी तिमी चाहिँ किन छ र त नि रोक्यो होइन र सल्लाह गर्न मान्छे के गर्यो भने पो झर्नु लास्टै तनाव भयो पानी हेर न आशिष कस्तै हुने भयो सुन न हजुर तिमीलाई यस्तो बिजी पानी देन्जर पऱ्यो होइन मलाई त पानी भिज्न मजा आउँछ तिमीलाई पानीले असर त गर्दैन नि स्पोर्ट लगाएर स्पोर्ट पानीले मलाई पर्छ स्पोर्ट बस्यो यार के गर्नु यार यस्तो आनन्दले डुल्न जाम घुम्न जाम भनेर अझै लास्टमा पानी पऱ्यो यहाँ त यत्तिकै पऱ्यो यार माथि पनि लुत्रुकै बनाउँछ त उतै तलतिरै जानु पर्दो रहेछ आज है आमा सन्चै भिडियो बनाउनु भने माथि जानु लाग्यो यार पानी पऱ्यो क्या भर्खरै पर्छ त्यही फर्केको ल है ल ल हुन्छ हामी चाहिँ फर्किनु पऱ्यो सो ब्याड लक आज भिडियो नै नआउने भयो टिकटक रिल फेसबुकमा कुनै पनि नआउने भयो मुख्य रूपमा चाहिँ बबाई बढी नै भिज्यो कि म चाहिँ बढी भिज्यो आशिषलाई त केही पनि भएन मौसम चाहिँ एकदम बवाल छ सायद अब हामी यो लोकेसन चेन्ज गरेर हामी डिफ्रेन्ट टाइपको लोकेसनमा जान्छौँ होला बसौँ त दाइ कतै लगाएर भिडियो आज बन्दैन जस्तो लाग्यो लोकेसन चेन्ज गर्दा गर्दा पानी परेर यस्तो हैरान अहिले हेर्नु त कहाँ कहाँ गोर्खा साइड आयो क्या हामी तनाउको डाँडा थिम्किसन छोडेर हेर नि टिसर्ट यहाँ भाचात्तै भयो लाजै मर्न अघि त यसरी निधारे त अहिले हावाले सुक्यो नि अघि यसरी निधार त पानी अहिले पानी आइरह्यो क्या हेर त पानी पानी चेरो पुरै जाडो भयो अनि अघि एक ठाउँमा रोकेर बसौँ भने तपाईँ मान्नुहुन्न अनि कस्तो के यस्तो हो कि अहिले त्यहाँ पानी परिरहेको थियो नि त पानी पर्दाखेरि त्यहाँ बस्दाखेरि कस्तो फिल भएको थियो सारा संसारै पानी परे जस्तो फिल भएको थियो कहीँ बस्छौँ शीतलमा छारीमा भन्थ्यो नि ज्यान भिज्दैन जस्तो फिल भएको थियो तर मैले के सोचेँ भने त्यो ठाउँमा मात्र पानी परेको थियो कि त्यहाँबाट बाहिर गएपछि त पानी परे हुँदैन भन्ने सोच चाहिँ भएर चाहिँ म त्यहाँबाट मुभ अन भएको थिएँ र कुनै पनि दुःख पिर कष्टमा अल्झिएर बसिरहनु हुँदैन कुनै पनि कुरामा अल्झिएर बस्नु हुँदैन क्या आफूलाई चित्त
चित्त बुद्ध भएन आफूलाई सन्तुष्ट भएन अनि त्यहाँबाट मुभ अन हुन सिक्नुपर्छ क्या. जस्तै त्यहाँ थियो हामी जो झरीमा थियो, झरीबाट जस्तो रोजिएर भए पनि एकछिन स्ट्रगल गरेको आनन्द ठाउँमा आइपुग्यो नि त, नयाँ लोकेसन अर्को दिन हेर्न पायो नि त है. त्यही भएर चाहिँ फेरि चिन्ता मनमा आयो दिमागमा आयो भने सारा चिज अब मेरो जिन्दगी डामाडोल भयो भने सोच्नु हुँदैन कि त्यहाँबाट मुभ अन हुन सिक्नुपर्छ भन्ने कुरा चाहिँ तिम्रो लागि म्यासेज है त है. मलाई चाहिँ त्यस्तो लाग्यो अघि हेर न साँच्ची के त हो नि है, बसिरहेको भयो अहिले हामीले अर्को ठाउँ यसरी हेर्न पाउँथेन नि त, अब डिफ्रेन्ट किसिमको ठाउँमा गएर हामी भिडियो बनाउँछौँ है त. सो फाइनली अहिले चाहिँ हामी यहाँ चटपट खाने भनेर बाटोमा रोकेको होइन अनि बस्नु लागेको डेन्जर के छैदिउँ टोक्छ छैदिन होला है, डेन्जर छ यार यति जान्थ्यो होला होइन गढेवाला यस्तै हुन्छ यस्तो गरेर भरे उस कानमा छिर्नु त मर्छ होला है, हेर्नु कान खुट्टा कति धेरै गरे अनि होइन त डेन्जर है डेन्जर भन्दा पनि डेन्जर. सो अहिले चाहिँ अब हामी चाहिँ भिडियो आज हाम्रो टिकटक चाहिँ नआउने भयो किन भन्दाखेरि मौसमले साथै दिएन, अब जति यता आयो उतारी पानी पर्दैछ त्यही भएर अब फेरि हाम्रो त कन्सेप्टमा हुन्छ नि त उन टाइम पनि धेरै खान्छ त्यही भएर हामी चाहिँ आज नबनाउने आज यतिकै घुम्ने आनन्दले बस्ने अनि यही भ्लग पनि साथ भइहाल्छ आज भ्लगले नै काम गर्छ भने सोचे चाहिँ भिडियो नबनाउने भयो अनि त्यही हो. पहिला यहाँ मुनि हामी भिडियो बनाउन आउँथ्यो कि यस्तो राम्रो सिन थियो यहाँ मुनि, अहिले त मकै घारी नै घारी भएर चाहिँ क्या प्रकृति पनि मान्छे जस्तै रहेछ क्या रुख फेरिरहने, अब मान्छे राम्रो कहिले राम्रो त्यही मान्छे कहिले त्यही मान्छे नराम्रो व्यवहार के मान्छे भन्छ नि प्रकृति पनि त्यस्तै व्यवहार देखाइदियो, पहिला एकदम राम्रो लाएर आएको ठाउँ अहिले नराम्रो भएको रहेछ. अब केही समय पछि आउँदा फेरि यही ठाउँ छुट्टै हुन्छ त्यही भएर मान्छे प्रकृति संसारमा भएको सबै चिज चाहिँ सेम एउटै हो कि त्यही भएर कसैलाई पनि नराम्रो व्यवहार गर्न आउँदैन. कस्तो अङ्कलहरू दाइलाई दामी ओहो बाइक बाइक चल्नु आउँछ रे सुरक्षासँग होइन त्यो मुस्ताङको राइडमा पनि गएको बेबुले बाइक लगाउँछ राइडर हो नि. मैले पहिला बेबोको भ्लग हेर्थेँ हो बेबो चाहिँ हेर्थेँ तर मैले अहिले हेर्न छोडेँ मैले भाउ खा जस्तो लाग्यो हामी फ्रेन्ड थियो अनफलो गरेर चाहिँ म टिकटकमा मलाई चाहिँ फेरि त्यस्तो भाउ खाने मान्छे मनै पर्दैन मैले त अनफलो हान्छु बेबोलाई र बेबोको ब्लग पनि हेर्दिनँ सिरियसली नै क्या मलाई त्यस्तो मन पर्दैन. साँच्ची घरमा बेबो कति हेर्थ्यो बेबोको बजेको एकदम माया लाग्थ्यो एकदम केयर गर्थ्यो हेर्थेँ कि मैले बेबोको धेरै नै तर हामी ठिकसँग प्रेम थियो फ्रेन थियो दाइ भन्ने बोल्थ्यो यता त गर्थेन तर अनफलो गरेर चाहिँ बेबोले मलाई टिकटकमा चाहिँ मलाई कस्तो कस्तो फिल भयो क्या मलाई चाहिँ बेबोले हेर्नु छोड्दैन यदि यो भिडियो हेऱ्यो भने तुरुन्त फलो गर्दैन त्यस्तो जबरजस्ती हुँदैन नि कुनै पनि कुरा सम्बन्ध जबरजस्ती चाहिँ चल्दैन नि अब साथ सम्बन्ध साथी भनेको त यो सम्झौता हुँदैन त्यसमा एकदम मनबाट हार्ट टु हार्ट कनेक्सन हो चाहे तिमी पूर्व होस् चाहे पश्चिम होस् चाहे नेपालकै होस् चाहे विदेश होस् सम्बन्ध यसरी साथी दाजु भाइ बहिनी भनिसकेपछि चाहिँ छुट्न चाहिँ हुँदैन र त्यो भनेको पपुलारिटीसँगै सम्बन्ध घट्ने पनि हुँदैन बन्ने पनि हुँदैन है. यो नाम यो जति पनि हाम्रो पपुलारिटी छ छेडीको सधैँको लागि हुँदैन. युट्युबर भयो भने एकदम मै हुनु पर्दैन पर्दैन टिकटकर भयो भने मै हुनु पर्दैन पर्दैन हिरै भयो भने सबै कोही पनि मै हुनु पर्ने पर्दैन धन सम्पत्ति मान्छेको जिन्दगी सधैँको लागि होइन छेडीको त्यही भएर आफू पपुलर छ भनेर है फलो ब्याक नदिने दिएको पनि अनफलो गर्ने अनफ्रेन्ड गर्ने त्यो चाहिँ मेरो लागि जिरो लेभल है त्यो साँच्चीकै जिरो लेभल हो कि मेरो लागि मलाई मनै पर्दैन त्यस्तो घमण्डी एटिट्युड मान्छे त मनै पर्दैन कि यो फेरि मैले बेबोलाई भने होइन एभ्री पर्सनलाई भनेको यो चाहिँ त्यस्तो मान्छे मन पर्छ. ओके ल अरूको कुरा काट्नु पर्छ त भयो चटपट खानु भिजो भयो पानी परेर एकदम सबैजना पानी परेर यस्तो हालत भयो हाम्रो पनि झोला सोला ल्यायौँ हामी पनि त्यही हालतमा छौँ चिलाउनेको पनि बाँसो लाग्छ तिमीहरूको कुन स्कुल हो ए महेन्द्र के हो जोसेफ ठिक छ राम्रो छ पढ्नुपर्छ चाहिन्छ र खै र दिनलाई
हामीलाई चाहिँ मेरो चाहिन्छ पढ्ने मान्छेहरू मायामा पऱ्यो भने के हुन्छ अरे बिजोग हुन्छ नि पढाइ दामाडोल हुन्छ यस्तो नि त पढ्दैछौ अब तिमी पनि पढ्दै होइन तिमी पढ्दैछौ अब मायालाई चाहिँ एउटा झोलाको उदाहरण दिन्छ पढ्दैछौ अब तिमी कुनै झोलाप्रति एकदम एकदम क्रेजी भयो मायामा पऱ्यो भने अब तिमी पढेर पोखरा जानु छ तिमी अल्झिरहन्छ क्या झोलामा है पोखरा जानुपर्ने मान्छे झोला हेरेर यहीँ बसिरहने के हुन्छ गाडी छुट्छ समय छुट्छ झोला हेर्दै बसिरहन्छौ लास्टमा के हुन्छ त झोलाभित्र के छ के चेन खोले हेर्दा खाली पनि हुनसक्छ जे पनि हुनसक्छ अथवा अरू केही कुरा पनि हुनसक्छ होइन त्यही भएर पढिरहेको मान्छे चाहिँ आफ्नो यात्रामा हिँड्ने हो कि आफ्नो गन्तव्य के हो त्यसलाई पछ्याएर हिँड्ने हो कि अब तिमीसँग त्यो मुभ अन भयो भने तिम्रो आफ्नो ड्रिम पुरा भयो ड्रिम पुरा भएपछि त्यस्तो झोला त पैसा भएपछि कति किनिन्छ किनिन्छ नि होइन र एउटै झोला मात्रै आकर्षित भएर बस्यो भने त पछि त्यो झोलाभित्र के होला होला होइन अरू केही सामान पनि हुनसक्छ जे पनि हुनसक्छ त्यही भएर पढ्ने मान्छे चाहिँ मायामा पर्नु हुँदैन मायामा पऱ्यो भने मनमा बिर्सिन्छ हुन्छ हरेक कुरा बिर्सिन्छ लास्ट भएर जामा हामी पनि ध्यान क्लिक भएन होइन ध्यान दिने नि घर मानेहरू थियो साइकल होइन मेरो झोला पुरै डिक्कीमा अट्छ होला झोला डिक्कीमा हालिदिनु क्या यत्रो झोला कहाँ अट्ने भने स्ट्यान्ड मात्र त हुने नत्र त त्यहीँ गएर बस्नु खोल्तीमा हाल घर गएर आगो बाल्दा हुन्छ अनि त्यो चाहिँ राति सुत्दा 3 बजी उठेर खाऊ निद्रा नै यहीँ राख्ने आमामा मर्छ क्या त्यहाँ एक्लै मरे त हुन्थ्यो पछाडि पनि त्यस्तै मर्ने भयो बिचरा एकछिनको यात्रामा सजिलो हुन्छ भने चढेको थियो होला यस्तो पानी पर्यो के बिजी आतिर गएको थियो है कुनै काबे जस्तो यसलाई नै आतिर भएको छ कसरी हिँड्ने त छैन नि हाम्रो बाटो हामी चाहिँ हिँड्नु परेन पानीमा कसरी नाच्यो फेरि म गरेर ट्र्याक त त्यस्तै भएको थिएन मेरो ओके गाई जति पनि सबै युट्युब च्यानल सब्सक्राइब गर्नु होला नि एकपट्टि फेरि बाबाले रमाइलो मजा आजलाई चाहिँ ओके बाबा गाई लभ यु ऑल